के हो रुमाटोलोजी नर्सिङ? रुमाटोलोजी नर्सिङ भनेको नर्सले रुमाटोलोजी बाथरोगका बिरामीहरूलाई दिने विभिन्न सेवाहरूलाई समेटेर बनाएको एउटा कोर्स हो रुमाटोलोजी नर्सिङ। रुमाटोलोजी नर्सको रोल के हुन्छ? विभिन्न देशहरू जस्तै हङकङ, युके, अस्ट्रेलिया, यहाँ रुमाटोलोजी नर्सहरूको धेरै नै डिमान्ड छ अहिले, किनभने म्यान पावर एकदम कम छ र रुमाटोलोजी नर्सले चाहिँ बिरामीको डिजिज एक्टिभिटी मोनिटरिङ गर्नेदेखि लिएर औषधि दिने, काउन्सिलिङ, कम्प्लायन्स जस्तो धेरै कुराहरू रुमाटोलोजी नर्स क्लिनिकबाट चाहिँ सञ्चालन हुन्छ बाहिर। भने नेपालमा रुमाटोलोजी नर्सिङ अहिले पनि एकदम छ र रुमाटोलोजी नर्सिङ सेवा नेपाली बिरामीहरूले नि पाउनुभएको छैन, न यसको चाहिँ ट्रेनिङ कोर्स अभाइलेबल छ। सो तपाईँहरूलाई के फाइदा हुन्छ त रुमाटोलोजी नर्सिङ कोर्सबाट भन्दा, यो कोर्समा हामीले रोगको बारेमा, विभिन्न बाथरोगको बारेमा जानकारी दिएका छौँ। यो डिजिज कसरी डायग्नोज गर्ने, कसरी मोनिटर गर्ने, यो सबै इन्फर्मेसन दिएका छौँ। साथसाथै नर्सिङ पार्टबाट यसका विभिन्न औषधिहरू, औषधिका साइड इफेक्टहरू, औषधिको साइड इफेक्ट मोनिटरिङ, इन्जेक्सन कसरी लगाउने, बायोलोजिकल कसरी एडमिनिस्टर गर्ने, इन्फ्युजन कसरी दिने, सबै इन्क्लुड गरेर एउटा कम्प्रिहेन्सिभ 12-14वटा मोड्युलको 3 महिना लाग्ने एउटा कोर्स हामीले डिजाइन गरेका छौँ। र यो कोर्स गरिसकेपछि हामी के एक्सपेक्ट गर्छौँ भने, कुनै पनि नर्सले रुमाटोलोजी नर्सिङको एउटा कोर्स गरिसकेपछि चाहिँ यो नर्सिङ सम्बन्धी सेवा रुमाटोलोजीको देश विदेश जहाँ बढी डिमान्ड छ, हङकङ, युके, अस्ट्रेलिया यस्तो देश मात्र नभई नेपालमा पनि हामीले चाहिँ रुमाटोलोजी नर्सिङको सेवा चाहिँ हामीले दिन सक्छौँ होला भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूले यो कोर्स पक्कै पनि मन पराउने हुनेछ। यो कोर्समा एकचोटि कोसिस गर्नुहोला, ट्राई गर्नुहोला, जोइन गर्नुहोला। धन्यवाद।